Guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewing Sky Francis the design destination. Okay guys, so आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ किनभने आज मैले तपाईलाई ब्यागको डिजाइन लिएर आएको छु जुन चाहिँ म युजुअली गर्छु. ओके, अनि यो भन्दा पहिलाको भिडियोतिर पनि मैले यस्तो भिडियोहरु अपलोड गरिसकेको छु. तपाईले चेक गर्नु भएको छ भने तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ. ओके गाइस, सो आजको भिडियो के हो म तपाईलाई एकछिनमा भन्छु. So first of all, if you haven't subscribed my channel, then do subscribe, like, share and comment. So now guys, without any ado, let's get started. Okay guys, so आजको video is all about bag को design. Okay, so यो part 1 हो bag design अनि part 2 मा म तपाईलाई bag यो कट गरेर देखाउँछु पेपरमा फर्स्ट अनि तपाईलाई लुगामा स्टिचिङ गरेर पार्ट 3 मा चाहिँ स्टिचिङ को पार्ट हुन्छ. सो पार्ट 1 मा चाहिँ हामी के गर्न आँटेको छु अब म तपाईलाई मेरो ब्याग को लेटेस्ट डिजाइन मेरो स्लिङ ब्याग को लेटेस्ट डिजाइन देखाउन गइरहेको छु. सो हेर्नुस् यो ब्याग को डिजाइन गर्दा आई डु दिस फर्स्ट अफ अल म 5x5 को बक्स बनाउँछु ल अहिलेको लागि चाहिँ. ओके, सो 1 2 3 4 and 5. ओके, सो यहाँबाट यो भयो 5 and 5 को एउटा लाइन. अब अर्को पनि 5x5 कै म बनाउँछु. ओके, सो हेर्नुस् 1 2 3 4 5. ओके, सो यसरी यसलाई जोडिदिने अनि यता पनि सेम गर्ने. ओके, सो हेर्नुस् यो ब्याग बनाउन एकदम इजी छ गाइस. तपाईले यो भिडियो पुरा हेर्नुपर्छ अनि तपाईले पार्ट 1 हेर्नु भएको छ भने पार्ट 2 बुझ्नुहुन्छ अनि पार्ट 2 हेर्नु भएको छ भने चाहिँ पार्ट 3 बुझ्नुहुन्छ. ओके, सो यो चाहिँ अहिले मैले पेपरमा गरेकोले पेपरमा स्केच गरेकोले तपाईलाई यसरी देखाएको. ओके, अनि यसको पार्ट 2 मा चाहिँ म तपाईलाई यसको मेजरमेन्ट भन्छु. अहिले चाहिँ म तपाईलाई यसको डिजाइन मात्र देखाउँछु. पार्ट 1 हो यो. सो यसमा म तपाईलाई यसको डिजाइन देखाउँछु यो म कस्तो बनाउन आँटेको छु भनेर अनि तपाईलाई पार्ट 2 मा म यसको कटिङ अनि यसको जुन चाहिँ नाप हुन्छ तपाईले कति लुगा काट्नु पर्ने हो कति लुगा किन्नु पर्ने हो त्यो सब तपाईलाई म भन्छु. ओके, सो हेर्नुस् यो 2 इन्च तल राखेको छु. यो 2 इन्च तल हुन्छ यो जिप हो. ओके, यहाँ चेन लागिन्छ एउटा. ओके, अनि त्यसपछि आउँछ तपाईले क्विल्ट गर्नुपर्छ यो ब्यागलाई. सो क्विल्ट गर्दा इट लुक समथिङ लाइक दिस. म तपाईलाई देखाइदिन्छु. ओके, सो हेर्नुस् म कसरी गरिरहेको छु. ओके, सो म यहाँबाट स्टार्ट गर्न गइरहेको छु. ओके, क्विल्ट गरिसक्दा चाहिँ गाइज यो ब्याग यस्तो देखिन्छ. ओके, यहाँ चेन लागेको हुन्छ अनि तपाईले एउटा पाउनुहुन्छ एउटा तपाईको यो ह्यान्ड ब्यागको जुन चाहिँ हाम्रो बेल्ट हुन्छ यो यहाँ हुन्छ अनि अर्को बेल्ट चाहिँ तल हुन्छ. ओके, यो चाहिँ तपाईले साइड ब्याग बोक्दा पनि हुन्छ अनि यसलाई एज अ स्लिङ ब्याग बोक्दा पनि हुन्छ अनि एज अ ह्यान्ड ब्याग बोक्दा पनि हुन्छ. ओके, सो यो 2 in 1 ब्याग हो. ओके, अनि यसमा चाहिँ तपाईको जिपको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईले 6 in 1 जिप पनि बनाउन सक्नुहुन्छ अथवा तपाईले चाहनु भने 4 in 1 जिप पनि बनाउन सक्नुहुन्छ. ओके, यो जस्ट अ पार्ट 1 हो. यो पार्ट 1 हो. म चाहिँ यस्तो खालको ब्याग बनाउन गइरहेको छु भनेर तपाईलाई देखाएको. ओके, अनि चाहनुहुन्छ भने तपाईले बीचबीचमा डिजाइन गर्दा पनि हुन्छ तर म चाहिँ यो सिम्पल ब्याग बनाउन आँटेको छु तपाईलाई सिकाउनको लागि. दिस इज पार्ट 1. ओके, अनि यो चाहिँ हो ब्यागको डिजाइन. ओके, यो चाहिँ ब्याग डिजाइन. ओके, यो केही हैन जस्ट अ डिजाइनमा तपाईलाई देखाएको कि यसको यस्तो खालको ब्याग चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु. सो गाइज इगरली वेट प्लिज वेट फर माई पार्ट 2 एन्ड पार्ट 3 अल्सो. ओके, अनि जसमा कि म तपाईलाई कटिङ अनि पार्ट 3 मा चाहिँ स्टिचिङ गरेर देखाउँछु. ओके गाइज, सो यो भिडियोको कुनै पनि एपिसोडलाई तपाईले मिस गर्नुभयो भने कुनै पनि मेरो भिडियो यस्तो खालको भिडियो मिस गर्नुभयो भने तपाईले सबै नै मिस गर्न सक्नुहुन्छ अनि तपाईले एन्डमा गएर केही सिक्न पनि हुँदैन. ओके, सो गाइज मेरो च्यानलमा चाहिँ तपाईले फ्यासन डिजाइनिङ आर्ट एन्ड क्राफ्ट ब्लग्सहरु पाउनुहुन्छ.
सो यस्तो खालको जेन्युइन कन्टेन्टको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि तपाईँले मलाई टिकटकबाट फलो गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले टिकटकमा जहिले पनि म भिडियो अपलोड गरिरहेको हुन्छु, त्यहाँ पनि म देखाइरहेको हुन्छु अनि तपाईँले टिकटकबाट आउनुभएको हो भने चाहिँ तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँलाई यो पार्ट 1 हो, अब पार्ट 2 आउँछ भोलि अनि पार्ट 3 पनि यसको म चाँडै नै ल्याउनेछु। ओके गाइज, सो यो कन्टिन्युस भिडियो हेर्दै गर्नुहोस् अनि फेरि पनि भन्छु, इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे बेस्ट। ओके गाइज, बाई।